दाजुभाइ तथा दिदीबहिनीहरू, म रत्न दर्लामी एमएनओ डाक्टर गोपाल गुरुङ सङ्घीय सभा सदस्य। यहाँहरू सबैमा सेवारो, जोजोलोप्पा, छज्यालो, झोले, नमस्कार, जय मङ्गोल। सदा झैं आज पनि हामी आर्थिक क्रान्ति गरौँ भन्ने विषयमा यहाँहरूमाझ सांगठनिक एवं आफ्नो व्यक्तिगत केही विचारहरू पनि थप राख्न गइरहेको छु र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर सुझावहरू दिनुहोला, लाइक कमेन्ट गरिदिनुहोला, सब्स्क्राइब गरिदिनुहोला र हाम्रो अर्थतन्त्र हामी विश्वमा अपार जलस्रोतको धनी, प्रकृतिमा पाइने सबै खालको हावापानी पाउने र हिमाल सर्वोच्च शिखर सगरमाथा 6000 भन्दा बेसी नदी नालाहरूले भरिपूर्ण भएको देश र यसै गरी विभिन्न खालको माटो, प्रकृति, वन जङ्गलले सजिसाउ भएको देश, सबै खालको हावापानी हामीसँग मौजुद पाइन्छ र विभिन्न खालको चराचुरुङ्गीहरू पाइन्छ र यसैले नेपालको आफ्नै गौरव छ। नेपाल आफै पनि प्राकृतिक स्रोत सम्पदाले धनी सम्पन्न छ। भनिन्छ नेपालमा सुनको खानी छ, हीरा मोतीको खानी छ, सबै तत्त्वहरू नेपालमा पाइन्छ, तर नेपालीहरू गरिब छन्। हामीलाई अपार प्राकृतिक सम्पदाले सबै स्रोतहरू दिएको छ, तर हामी सबै स्रोतहरूबाट कमजोर, राज्यको स्रोत साधन अर्थतन्त्रबाट कमजोर नेपालीहरू गरिब छन्। जसरी स्रोत साधन प्रकृतिले सम्पन्न गरेको छ तापनि त्यो सम्पन्नता प्राप्त गर्न चुम्न सकेको छैन। नेपालीहरू गरिब छन्। साँझ के खायो, बिहान के खाने है। एक जोर कपडा फाट्यो, अर्को कसरी फेर्ने। भोकमरी छ, बालबालिकाहरू कुपोषणले मरिरहेका छन्। अभाव, अज्ञानता उस्तै छ। कैयौं युवाहरू विदेश पलायन भएका छन्। कैयौं युवाहरू विदेशमा भर्तीको नाममा बेचिएका छन्। अर्काको देशको सीमा सुरक्षाको नाममा अर्काको देशमा पाखुरी, श्रम, पसिना, पैसासँग साटेर ल्याउनेको नाममा धेरै युवाहरू आज खाडीका मुलुकहरूमा छन्। भारतीय सेना, ब्रिटिस सेना लगायत विभिन्न देशहरूमा उनीहरू आफ्नो जनजीविका चलाउनको लागि देशमा अवस्था नभएपछि विदेश गएर पनि आफ्नो ज्यानको बाजी लगाएर विदेशहरूमा पलायन भएर बसिरहेका छन्, गइरहेका छन् र कति जिउँदो आउँछन् त कति मरेर बाकसमा। यी सबै यावत समस्याहरू छन्। देशभित्र, देश बाहिर, सबै ठाउँमा सबै समस्याहरू छन्। तथापि नेपालमा नेपाली मूलवासी मंगोलहरूले
राष्ट्रिय अर्थतन्त्र के हो है? उद्योग वाणिज्य जस्तै ठुला कम्पनीका मालिकहरू को छन्, कस्ता छन् र अर्थतन्त्रको भागीदार उनीहरू छैनन् र उनीहरू अर्थतन्त्र अधिकारी छैनन् र यसैले आर्थिक रूपले नेपालभित्र गुलाम छन्। भएका केही कल कारखानाहरू, कम्पनीहरू एक छत्र राज्यका पहुँचवालाहरूको हातमा छ र उनीहरू आफ्नो अनुकूल आर्थिक रूपले सम्पन्न हुन्छन् र बाँकीलाई गुलाम बनाउँछन्। यो गुलामगिरीमा 80% अहिन्दू मूलवासी मङ्गोल बालबालिका, युवा र वृद्धा सबै समाज बस्तीहरू पर्दछन्। त्यसैले आर्थिक नीति निर्माणको तहमा एकल ब्रह्माण्डवादी राज्य सत्ताका शासकहरू नै हालिमुहाली गर्दछन्। त्यसैले उनीहरूको शून्य सहभागिता, शून्य प्राय छ र यसै गरेर आर्थिक आय स्रोतको आय आर्जनको जनशक्ति जो छ, ठुलो जनशक्ति हिस्सा यिनीहरूको सिप इलम धन्दा र कामकाजहरू जसले आय आर्जनको बाटो हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। सिप कला कौशलको कुनै मूल्य र मान्यता छैन र यसै गरी खेती किसान, फलाम, तामा, सुनचाँदी, कपडा, मासु पसल जस्ता छाला जुत्ता इत्यादि विकास निर्माण समाजमा नभई नहुने सामग्रीहरूको उत्पादन जो गर्दछन् ती समुदायहरू पनि आर्थिक रूपले कमजोर छन् र उनीहरूको कुनै त्यस्तो अर्थतन्त्रमा सहभागिता देखिँदैन जसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हो। त्यो प्राय हाम्रो सामाजिक हेय, धार्मिक हेयको दृष्टिकोणले हिन्दूवादी सामाजिक संरचनाको कारण, सामाजिक संस्कार मूल्य मान्यताको कारण तल्लो जातले गर्ने काम भनेर सबै कामहरू गर्न छाडे, जसले आय स्रोत, आय आम्दानी, अन्तर्राष्ट्रिय रूपमा आय आर्जनको बाटो हराए। जस्तै नेपालको छाला जुत्ता कारखाना बन्द गरेर विदेशबाट छाला जुत्ताहरू मगाउन पुगे र नेपालको कपडा उद्योग बन्द गरेर विदेशबाट कपडाहरू, ज्याकेटहरू, यस्तो कपडाहरू सबै चाहिँ विदेशी भूमिबाट आयात गरेर कपडाको व्यापारी होस्, जुत्ताको व्यापारी होस्, विभिन्न खाले व्यापारी उद्यमहरू, दैनिक उपभोग्य सामग्रीहरू नेपालमा भएका घरेलु उद्योग, घरमै उत्पादन गर्न सकिने जो साना उद्योगबाट पनि उत्पादन गर्ने परम्परागत उद्योगहरूबाट सञ्चालित निर्मित सामानहरूको कुनै पनि मूल्य मान्यता हुन सकेन र जसको कारण विदेशी भूमिबाट ती सामानहरू आयात गर्नुपर्ने अवस्था छ र जसले अर्थतन्त्र सामाजिक, व्यक्तिगत रूपमा र राष्ट्रिय रूपमा अर्थतन्त्र उँधो लाग्यो। यसको प्रमुख कारण पनि यही हो। त्यसैले हामीले आर्थिक क्रान्ति र आर्थिक क्रान्तिको साथै अर्थतन्त्रमा सफलीभूत हुनको लागि सबैले जोड गर्नुपर्ने छ, नयाँ ढङ्गले फेरि सोच्नु परेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको सत्ता जसरी बाहुनवादी शासकहरू राणा क्षेत्री अथवा क्षेत्री ठकुरीहरूको आडमा बाहुनवादी सत्ता, राज्य सत्ता प्रणाली चलिरहेको छ। यो यसरी नै उनीहरूले अर्थतन्त्र र आर्थिक प्रणाली पनि उनीहरूले यसरी नै कब्जा जमाए। विभिन्न बजेटिङहरू हाम्रा लगायत काममा आएन, जसको कारण हामी आर्थिक रूपले देश उँधो गति लाग्यो।
र विभिन्न धार्मिक भनिएको कथित हिन्दू मन्दिरहरूमा हामीले जो जति दानको रूपमा त्यहाँ चढाउँछौँ, दान भेटी हजारौँ हजार मन्दिरहरूको दान भेटी उनीहरूको आर्थिक आय आर्जन गर्ने दोकान बनेको छ। मैले अघि पनि अर्को चाहिँ भिडियोमा पनि भनेको थिएँ, त्यो अर्थतन्त्रहरू उनीहरूको आम्दानीको स्रोत बनेको छ। त्यो फेरि फिर्ता यो देशको लागि भन्दैन, एकलौटी ब्राह्मणवादीहरूको हातमा पर्छ। र जन्मदेखि मृत्युसम्मका संस्कारहरूमा उनीहरूले गर्छन् जो हिन्दूहरू छन्, र क्षेत्रीदेखि यता अरूहरूले पनि वैश्य र कतिपय शूद्रहरूको पनि यो त्यो कर्मकाण्डहरू गर्छन्, जसबाट जाने सामाजिक हिसाबले जाने आर्थिक पनि उनीहरूको आम्दानीको स्रोत बन्दछ। यसरी हेर्दा राष्ट्रलाई बुझाएको हाम्रो जुनसुकै पनि, चाहे धर्मको नाममा, भेटीघाटीको नाममा, दान बकसको नाममा, दानको नाममा, यानि कि राज्यलाई तिर्ने करको नाममा बुझाएको सबै करहरू, राज्यले उठाउने करहरूको हामीलाई उँभो लगाउन र देश उन्नति गर्नको लागि होइन। 80% मूलवासी मङ्गोलहरू जो गैर बाहुनहरू छन्, उनीहरूलाई उल्टो मार्नको लागि, सखाप पार्नको लागि र उँधो गतिमा पुर्याउनको लागि सो रकम, सो राष्ट्रिय बजेटहरू योजना बनाएर घुमाइकन बाँडिन्छ र उनीहरूकै अन्तमा आय आर्जनको बाटो बन्न पुग्छ र भ्रष्टाचारको बाटो बन्न पुग्छ र यसैले आर्थिक क्रान्ति बाधक बनेको छ नेपाल सरकार, बाहुनवादी सत्ता। अब यसै गरेर दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो देशको हरेक तह र तबकाहरूमा नेपालको ब्युरोक्रेसी, प्रहरी, सेना, निजामती कर्मचारी, सरकारी कर्मचारीहरू, राजनेता, सांसद, अधिकांश उनीहरू नै बन्दछन्, शासकहरू नै बन्दछन् र उनीहरूको योजना, उनीहरू नै तलब भत्ताका भागीदार र सबै अर्थतन्त्रहरू उनीहरूको हालिमुहालीमा चलिरहेको छ। र अर्को कुरो, नेपालको जग्गा जमिनहरू सम्म र खेतीयोग्य जमिनहरू सबै 80% जग्गाहरू केवल 7%, स्पेशल 3% ब्राह्मणहरूको हातमा छ र बाँकी ठकुरी र क्षेत्री राणाहरूको हातमा छ। र केवल 7% जमिन मूलवासी मङ्गोलहरूको हातमा छ, जसको कारण 80% अहिन्दू मूलवासी मङ्गोलहरू गरिब छन् र यसबाट हुने आय आम्दानीहरू र जग्गाको किनबेचका ठुलो हिस्सा रकमहरू उनीहरू आफू खुसी प्रयोग गर्न सक्दछन् र यसैले नेपालमा हामी गरिब छौँ। दाजुभाइ तथा दिदीबहिनीहरू र सबै व्यापार कम्पनीका मालिकहरू, ठेकेदारहरू सबै बाहुनहरू छन्। जस्तै नेपालका ठुला ठुला कम्पनीहरू, ठुला ठुला हाइड्रो पावरको जेमारहरू, ठुला ठुला चाहिँ उद्योगपतिहरू सबै उनीहरूको हातमा छन् र हामी उनको ग्राहक मात्रै बनेर बसिरहेका छौँ र हामी यसैले पनि गरिब छौँ। हाम्रो लगानी ती कम्पनीहरू, ती कम्पनीका आय आर्जनहरू बन्न सक्दैनन्, हाम्रो कुनै हिस्सा छैन र सरकारले योजना बनाउँछ, तिनै कम्पनीहरू बनाउन योजना गर्छन् र ठुला अनुदानका सहयोगहरू पनि उनीहरू नै लिन्छन् र साना अनुदानका सहयोगहरू पनि उनीहरू नै लिन्छन् र सामान्य बाख्रा पालन, गाई पालन, कुखुरा पालनका योजनाहरू, आरन सुधारका योजनाहरू होलान्। त्यसबाहेक त्यसमा पनि
उनीहरूको योजना अनुसार मात्रै भोट ब्याङ्किङ र हामीलाई फकाउने र उनीहरूको चाहिँ सदा गुलामगिरी गर्न बाध्य पार्न कनिका छरे जस्तो त्यही कनिकामा चित्त बुझाउनुपर्छ साथीभाइ दाजुभाइ तथा दिदीबहिनीहरू। र यसै गरी एनजिओ आइएनजिओका सबै प्रमुखहरू अथवा सबै एनजिओ आइएनजिओको भनौँ अधिकृतहरू उनीहरू नै छ। एनजिओ आइएनजिओ अन्तर्राष्ट्रिय सहयोगहरू आयो भने पनि उनीहरूकै हातमा पर्छ र उनीहरूको योजना मुताबिक मात्रै हामी उनीहरूको चाहिँ एनजिओ बचाइदिने एउटा चाहिँ एजेन्ट सानो सदस्य मात्रै बनिदिन पुग्नु पर्ने बाध्य छ। त्यसैले यस्तो बाध्यकारी अवस्थाहरू छ जो बाहिरबाट आएको सहयोगहरू पनि हाम्रो हात सजिलै पुगेको छैन, पुग्न सकेको छैन। त्यो उल्टै हामीलाई दलित जनजाति बनाएर मार्न मराउन र त्यो चाहिँ रकम उनीहरूले ठुलो खाने र हामीलाई चाहिँ केवल कनिका छर्ने वातावरण यिनीहरूले सृजना गरेर यहाँ मारिरहेका छन्। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो आर्थिक अवस्था दयनीय हुँदै गएका यी कारणहरू हुन्। र यसरी हेर्दाखेरि सबै योजनाहरू शिक्षा प्रमुख, डाक्टर, इन्जिनियर, वकिल, पाइलट्स है साना ठुला सबै कर्मचारीहरू उनीहरू नै छन्। र जो ब्राह्मणवादी राज्य सत्ताले आफ्नै आसेपासेहरूलाई नियुक्ति गर्दछन् र यसले गर्दा हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरू राज्यबाट हामी शोषित पीडित भएर बस्न बाध्य भएका छौँ। यसरी हेर्ने हो भने हाम्रो सम्पूर्ण देशको अवसरहरू, हामीले राज्यमा तिरेका करहरू, हामीले बुझाएको दानहरू, हामीले बुझाएका सबै चाहिँ किनबेचका फाइदाहरू सबै उनीहरूको चाहिँ हामी भोटर यति मात्र नभएर उनीहरूको ग्राहक, उनीहरूको दास, उनीहरूको चाहिँ नीति निर्देशन अनुसार मात्रै चल्नुपर्ने र चल्न बाध्य पारिएका, थुनेर राखिएका। जस्तै तपाईँको अहिले ब्रोइलर कुखुरालाई निश्चित घेराभित्र पालेर राखिन्छ र अनि त्यसलाई त्यही चारो दाना पानी पुर्याइन्छ र आफू खुसी ऊ त्यो हुर्कियो भनेपछि आफू खुसी त्यसलाई टिपेर बेचिन्छ अथवा चाहिँ तरकारी बनाइन्छ है, काटेर तरकारी बनाइन्छ, छानी त्यस्तै भइरहेको छ। मूलवासी मङ्गोल गैर बाहुन है मूलवासी मङ्गोलहरूको अवस्था नेपालमा यस्तो छ। त्यसैले नेपाल भारतको अवस्था, यो विद्यमान अवस्थालाई हामीले फाल्नु पर्दछ, तोड्नु पर्दछ। यसको लागि हामीले हाम्रो देशको अर्थतन्त्रको मालिक, हामी हाम्रो देशको प्राकृतिक स्रोत सम्पदाको मालिक, हामी हाम्रो उद्योग धन्दा र व्यापार व्यवसायको मालिक र हाम्रो देशको मालिक शासक बन्नको लागि, आर्थिक शासन प्रणाली माथि उठाउनको लागि, अर्थतन्त्र माथि उठाउनको लागि हामीले आफू को हो त त्यो चिन्नु पर्ने बेला आएको छ। त्यसैले चिनेर बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता आएको छ। त्यसैले एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनले हाम्रो देशको, हाम्रो यो उत्पत्ति भूमिको नेपालको है राज्य सत्ता शासन प्रणालीको आर्थिक सत्ता शासन प्रणालीलाई हाम्रो अनुकूल वातावरणमा हामीले लागू गर्न, हामीले कब्जा गर्न, हामीले सही सत्य यो देशलाई फलाउन हाम्रो दिमाग, बल पाखुरी र एकताको सहयोग है, एक आपसमा सहयोग र एकता हुन जरुरी छ। त्यसैले दाजुभाइ तथा दिदीबहिनीहरू, भीमराव अम्बेडकरले भन्नुभए जस्तो सङ्गठित बनो, शिक्षित बनो, सङ्गठित हो,
सङ्घर्ष गरौँ भन्ने चाहिँ उहाँको चाहिँ उच्च भनाइलाई आत्मसात गर्नु परेको छ। डाक्टर गोपाल गुरुङज्यूले मङ्गोल राष्ट्रवादको माध्यमबाट हामीले आर्थिक क्रान्ति सफल पार्नुपर्छ। हाम्रो शासकीय अधिकार सत्तामा जाने एउटा बाटो अर्थतन्त्र र हाम्रो अर्थतन्त्रलाई जोगाउनुपर्छ है। आर्थिक उन्नति गर्नुपर्छ र आर्थिक उन्नतिको साथसाथमा अर्थतन्त्रको भागीदार हुनुपर्छ र आर्थिक क्रान्तिको माध्यमबाट हामी यो देशलाई उच्च उँभो राख्न सक्नुपर्छ भन्ने चाहिँ निर्देशन दिनुभए मुताबिक हामीले आर्थिक क्रान्ति गरौँ, फजुल खर्चलाई हामीले कटौती गरौँ, सही उद्योगपट्टि उद्यमी बनाऊ, हाम्रो भएको यो देशको अर्थतन्त्रलाई हात लिनको लागि साथमा सहयोग, साथमा साथ, काँधमा काँध मिलाएर है सङ्गठनलाई रगत मागे रगत दिनुस्, सङ्गठनको धन चाहिए धन दिनुस्, तपाईको आवश्यक भए तपाईँ लाग्नुस्, सबैजना एकताबद्ध भएर लामबद्ध भएर हामी लाग्न जरुरी छ। दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी यो देशको अपार प्राकृतिक स्रोत सम्पदा भएर पनि हामी आज नाङ्गो राउटेको जीवन जिइरहेका छौँ। कतिपय साथी दाजुभाइहरूलाई हाम्रै दाजुभाइहरू हुन्, उनीहरू यो खुल्ला आकाश मुनि जन्मन्छन्, खुल्ला आकाश मुनि बस्छन्, खुल्ला आकाश मुनि नै मर्छन्, जो राउटे समुदाय छन्। अब यस्तो अवस्था नबनोस्। हामी सीमान्तकृत अल्पसङ्ख्यक दलित जनजाति बनेर होइन, यो देशको मूलवासी मङ्गोल बनेर है साझा शत्रुलाई चिनेर हामी सबै साझा गोलबन्द एकता भएर हामी एक आपसमा मिलेर यो देशको शासन प्रणाली सत्ता है शासक बन्न, आर्थिक शासन प्रणाली हातमा लिन पुनश्च मैले आह्वान गरेँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैको साथ सहयोग अपेक्षा गर्दछौँ र सबैले आजैदेखि सोच्नुहोस् हाम्रो अवस्था के रहेछ र तपाईँहरूले पनि मलाई सुझाव दिनुहोस् र सङ्गठनलाई पनि सहयोग गर्नुहोस्। यो तपाईँको सङ्गठन हो MNO डाक्टर गोपाल गुरुङ मङ्गोल राष्ट्रवाद। तपाईँ हाम्रो आफ्नो हित, हक हित र अधिकार, उन्नति, प्रगतिको लागि सदा तत्पर रहने, सदा जिउँदो रहने र सदा तपाईँ हाम्रो हृदयमा रहने सङ्गठन हो। त्यसैले तपाईँ हामी सबैको एकता बल नै यो महान बल हुनेछ भन्ने कुरा राख्दै कोभिड-19 को महामारीबाट जे जति सुरक्षित रहनु भएको छ, तपाईँहरू स्वस्थ निरोगी रहनुहोस् र यो विश्व महामारीलाई पनि जित्न सकौँ। सबैको एकता, साथ, सहयोग र उच्च बलको साथ कोभिड-19 लाई हामी भगाउन सके जस्तै यो देशको ब्रह्माण्डवादी राज्य सत्ता प्रणाली क्यान्सरको रूपमा रहेको यो शासन सत्ता प्रणालीलाई फाल्न सकौँ भन्दै यहाँबाट आजको यो भिडियो क्लिप पुनश्च सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहे। हस्त, नमस्कार, जय मङ्गोल, जय मूलवासी।